अहिले भ्रष्टाचारको 5 वर्ष अवधि हट्यो भने त साथीहरू खुसी छन्, त्यो बेठिक त मैले भनेको छैन है फेरि, तर त्यो लेभलको खुसी हुनै पर्दैन किनभने नेपालमा अहिले पनि भ्रष्टाचार नियन्त्रण हुँदैन। त्यसले यो कानुनले हिजो लालमोहर लागेको छ, त्यो कानुनले पनि भ्रष्टाचार त नियन्त्रण हुँदैन। किन हुँदैन भ्रष्टाचार नियन्त्रण भन्दाखेरि संविधानमै भ्रष्टाचार संरक्षित छ, तपाईँ त्यहाँ जानुहुन्न। सरकार हिँडेको बाटो गलत छ, यो गलत बाटोमा जोसुकै कुलमान जस्ता राम्रा मान्छे नि सकिन्छन् यहाँ, यो एउटा मेल्टिङ पट हो, या राम्रा नराम्रा जम्मै घुलमिल भएर जम्मै नराम्रा हुन्छन्, त्यस्तो देश भयो यो। नेपालमा त चोरै चोर छन्, तपाईँ के गर्नुहुन्छ? सरकारमा जाने बित्तिकै चोरी। त्यसैले मैले के भने सरकारलाई गर्न नदिउन, चोरलाई साँचो दिएछौँ हामीले, सरकार चोर हो, यो चोरलाई साँचो दिएछौँ हामीले, अनि तर्क गर्छौँ यता र उता। सबैको दोष चाहिँ तपाईँले कुलमान लाउनु मिल्छ? मैले भनेको छैन त्यसो, मैले तपाईँले भने हो, केपिओले भने हो, केपिजीले भने हो, त्यो केपिजी दोषी हो, तपाईँ दोष केपिजीलाई दिनुहोस् किनकि सरकारको संस्था हो त्यो। तपाईँ यो कुरो क्लियर हुनुहोस्, त्यसमा को राम्रो को नराम्रो? तपाईँ प्रधानमन्त्री चाहिँ राम्रो अनि क्याबिनेटका मिनिस्टर नराम्रो हुन सक्छन्, फेरि मिनिस्टरहरू चाहिँ राम्रो प्रधानमन्त्री चाहिँ नराम्रो हुन सक्छ? त्यो सम्भवै छैन। एउटा व्यक्तिले केही मेथोडोलोजिकल चेन्ज ल्याउन सक्ला, तर आधारभूत पोलिसी एउटै रहन्छ। तपाईँले आज आज यो भन्दैपछि नि ए हो रहेछ 22 वर्ष होइन, तपाईँले काटिसक्नु भयो त सबै कुरा। मैले भनेको कुरो त मेरो स्पेसलाइजेसनलाई तपाईँले ग्रहण गरे भए पो कुरो हुन्थ्यो त, तपाईँले त चटचट काटिरहनु भएको छ नि त है, त्यो काटेपछि त मान्छेले कन्फ्युजन त फेरि पनि तयार भयो नि। मेरै कुरो सम्प्रेषण गर्दा के हुन्छ त भन्दाखेरि, जुन एक किसिमले कसैलाई महान अथवा कसैलाई खतम भन्ने पारिया छ, नेपाल सरकारका जति पनि बिजनेस कम्पनीहरू छन् ती सबै नेपाली जनतालाई ठग्न स्थापना गरिएका कम्पनीहरू हुन्, ती सबै प्राइभेटाइजेसन हुनुपर्छ। यतिसम्ममा त म तपाईँसँग सहमत हुन्छु, तर तपाईँले कसैलाई महान कसैलाई महान भन्दै कुलमान जसरी इङ्कित कुलमानलाई इङ्कित गर्नुभयो नि, मलाई कुलमानको नाम कुलमानजीलाई मैले किन केही भन्नु छ र यो देशलाई सतिले सरापेको भने त्यस्तै रहेछ क्या, देशको लागि राम्रो गर्नु कहिले पनि हुँदो रहेछ। प्रदीप अधिकारीको नाम त तपाईँले सुन्नु पनि भएको छैन होला? छैन, ठिक भन्नुभयो, मैले सुनेको छैन। तपाईँ लिनु पनि भएको छैन कि? आज 3 वटा प्लेन ग्राउन्डेड छ, 10 को मुख छ, जहाज उड्या छैन, यात्रु अलपत्र छ। त्यो कसले चलाएको? सरकारले चलाएको हो, सरकारलाई भन्नुहोस् न। तर हेड त त्यो डिपार्टमेन्टको हेड एकदमै गलत कुरा हो यो। म तपाईँलाई किन यसरी नोमिनेट किन भन्छु भने, तपाईँले हात्तीलाई चिन्नु पर्यो भने तपाईँले कान एकापट्टि राखेर खुट्टा अर्कोपट्टि राखेर होइन सुँड अर्कोपट्टि राखेर हात्ती चिनाउन सक्नुहुन्छ? तपाईँ 3 वटा प्लेन ग्राउन्डेड गरेको कसले? त्यो सरकारले हो, त्यहाँ एउटा कर्मचारीको किन कुरा गरिरहनुहुन्छ तपाईँ? छ नि त त्यो कुरा लेखा समितिमा ल्याउनु न त, अहिले जसरी ल्याएको छ नि त यो विवाद, उद्योगीको विवाद लेखा समितिमा ल्याउने, प्राधिकरणको चाहिँ किन नल्याउने त? त्यो त नेकपा एमाले जान्ला, नेपाली काङ्ग्रेसले जान्ला, तपाईँ हामी छौँ र त्यहाँ संसदमा, त्यो विषयमा त तपाईँहरू जस्तो बोल्नुहुन्न त, किन बोलेको छैन? अनि यो के गरे त कि त्यसलाई पनि प्राइभेटाइजेसन गरौँ सबै? मैले भने नि प्राइभेट आएपछि घाटा देखिन थाले हो, त्यो प्राइभेट आएपछि चाहिँ किनकि अडिट हुन थाल्यो, कम्पिटिसन हुन थाल्यो। प्राइभेट नआएको भएदेखि तपाईँ त्योभन्दा अगाडि त त्यो स्टेटले चलाएकै थियो नि। सरकारले जसरी प्राधिकरणको विषय लेखा समितिमा लगेको छ होइन, सरकारले डिडिसीको विषय पनि लैजाओस् न, एक्जेक्टली निगमको विषय पनि लैजाओस् न। यो विषयमा आज गरिब किसानले डाक्टर साहब दुधको पैसा पाएका छैनन् एकदमै, यो विषयमा तपाईँहरूलाई चित्त दुख्दैन? किन दुख्दैन? तपाईँ यो पनि यसरी पनि नभन्नुहोस् न मलाई, तपाईँलाई उद्योगको विषय मात्रै मलाई होइन, म त भनिराखेको छु त डिडिसी चलाउनै पर्दैन नेपाल सरकारले, म त भनिराखेको छु त सरकारले व्यापार नगर भनेर, मेरो अभियान नै यही होइन? सरकारले व्यापार गर्दा जनता ठग्छ, कानुन बनाएर ठग्छ, त्यहाँ तपाईँको भ्रष्टाचार हुन्छ। किन भ्रष्टाचार हुन्छ? सामान किन्दा कमिसन खान्छन् साथीहरूले, त्यो सामान बिगारिदिन्छन्, फेरि अर्को सामान किन्छन्, फेरि खान्छन्। रुटको धन फुपूको श्राद्ध भन्छौँ नि हामी, सरकारका निकाय भनेको त्यहीको लागि हो। नेपाल विद्युत प्राधिकरण हिजो हामी 2 रुपियाँ 1.5 रुपियाँ पर युनिटको दरले तिर्थ्यौँ, आज हामी 12 रुपियाँ पर युनिट दरले तिर्दैछौँ बिजुली। त्यो किन? उद्योगलाई घाटा लाग्यो भनेर हामीले पैसा तिर्दै आयौँ र 12 रुपियाँ गरायौँ। घाटा लाग्दाखेरि तपाईँ कन्ज्युमरसँग लिएपछि नाफा पनि कन्ज्युमरलाई सेयर गर्ने सिद्धान्त हो प्राइभेटाइजेसन। नाफा त आफै खान्छ नि त विद्युत प्राधिकरणले, त्यो कुलमानजीलाई दोष दिनुहुन्छ कि सरकारलाई दोष दिनुहुन्छ त? अब त्यो पैसा कसले खान्छ? नेपाल सरकारले खान्छ, नेताहरूले खान्छन्। 50 वटा भन्दा बेसी करोडौँ पर्ने गाडीहरू त नेताहरूले चढ्छन्, नेपाल विद्युत प्राधिकरणको गाडी। अनि त्यहाँ हाकिम को छ त अहिले? कुलमानजी भन्दाखेरि त अब कुलमानजीलाई गाली गर्नु पर्यो नि। एउटा इमान्दार इन्जिनियर जो टेक्निकल्ली साउन्ड छ, त्यो मान्छेलाई तपाईँ किन ब्लेम गरिरहनुहुन्छ? त्यो त सरकारको काम हो, जसले कुलमानजीलाई किन्न लगाउँछ र सरकारले गाडी चढ्छ। चाहे त्यो मेलम्ची प्रोजेक्ट होस्, चाहे खिम्ती होस्, चाहे चिलिमे होस्, हरेक हाइड्रो इलेक्ट्रिक प्रोजेक्टबाट किनिएका गाडीहरू जो नेपाल सरकारको अन्डरटेकनमा छन्, ती सबै गाडी चाहिँ सरकारले लिएर जान्छ, गाडी किनेर, तर प्रोजेक्टको नाउँमा। त्यो पैसा कसको हो? कुलमानजीलाई बिचमा नल्याउनुहोस्, किनकि यो संस्था
नेपाल विद्युत प्राधिकरण ठग्नको लागि नेपाल सरकारले नेपाली जनतालाई ठगी गर्ने संस्था हो यो, ठगिरहेको छ। मैले भने त्यति हो, बाँसबारीको कुरो छ, बाँसबारीमा ठगहरूले बेचेर खाएका हुन्, काङ्ग्रेस र कम्युनिस्टका ठग नेताहरूले बेचेर खाएका हुन्। प्राइभेटाइजेसनमा सेयर पिपुललाई दिइन्छ, उसका कन्ज्युमरलाई दिइन्छ, त्यो हो प्राइभेटाइजेसन भनेको। नेपाल आयल निगममा पेट्रोल हाल्छन्, हाम्रोमा सबैले डिजेल हाल्छन्, पेट्रोल हाल्छन्। गत वर्ष पनि 12-13 अर्ब कति नाफा भएको छ, त्यो गत वर्ष चाहिँ। त्यो नाफा भएको पैसा कहाँ जान्छ त, नाफा कसको पैसाले भयो, मेरो प्रश्न त्यो हो। तपाईँ त्यसरी यसरी बुझिदिनुहोस् न त्यसलाई, त घाटा पर्दाखेरि जनतालाईसँग लिएपछि नाफा हुँदा पनि जनतालाई दिनुपर्छ। मैले कहाँनिर गल्ती बोलेको छु, तपाईँ यसलाई टेढोमेढो नपरिदिनुहोस् न आम दर्शकहरूलाई, उनीहरूले त मलाई फेरि गाली गर्न थाल्छ। उद्देश्य डाक्टर गोपीलाल नेपालजी हाम्रो साथ हुनुहुन्छ, डाक्टर साहब हार्दिक स्वागत छ, धन्यवाद। आराम हुन्छ डाक्टर साहब? ठिक छ, पातलियो है भेटघाट, होइन एकदम, तपाईँ धेरै व्यस्त हुनुभयो अन्तै। अनि एक कार्यक्रम त चलिरहेको छ यहाँको रिपोर्टर्स क्लबमा बोलिरहनु भएको छ, होइन, के को विषयमा हो डाक्टर साहब, असन्तुष्टि के प्रति हो यो? खास गरिकन यो डेडिकेटेड ट्रङ्क लाइनको जुन विवाद भयो, त्यो विवाद चाहिँ हामी असान्दर्भिक कुरोमा बढी विवाद गऱ्यौँ भन्ने कुरो हो मेरो। सन्दर्भ चाहिँ एकातिर छ, जनतालाई कसरी बिजुली पुर्याउन सक्छौँ हामी, क्वालिटीको बिजुली कसरी उत्पादन गर्न सक्छौँ, कसरी बढीभन्दा बढी बिजुली हामी निकाल्न सक्छौँ, त्यो चाहे हाइड्रोबाट होस्, चाहे त्यो सोलर पावरबाट होस्, त्यो त्यतातिर उद्योग धन्दा कल कारखाना कसरी चलाउन सक्छौँ, उनीहरूलाई कसरी हामी सहयोगी रोल प्ले गर्न सक्छौँ भन्दा पनि अलिकति रिस्ट्रिक्टिभ, होइन, अलिकति डोमिनेन्ट किसिमले, होइन, पैसाको विवाद गरेर संसदमा बढी छलफल चलेपछि मैले एउटा सांसदहरूको त्यसरी छलफल गर्नु पर्दैन। सांसदहरूले छलफल गर्ने अरू थुप्रै इस्युजहरू छन् जसमा हामीले 10,000 मेगावाट भारतलाई बेच्छौँ भनेका छौँ, त्यो कसरी हुनसक्छ, होइन, उद्योगीहरूले केही पैसा तिरेका छैनन् भन्ने कुरो आएको छ, त्यो पैसा नतिर्नलाई तिनले पैसा खुवाएरै पैसा नतिरेका हुन्। सबै दूरसञ्चार प्राधिकरणका मान्छेले, के अरे यो विद्युत प्राधिकरणका मान्छेले पैसा नखाइकन त बिजुली दिएका छैनन् त्यहाँ, होइन, त्यो समष्टिगत छानबिन गरौँ न, त्यसो गर्दाखेरि तिर्नुपर्ने पैसा त उनीहरूले तिर्छन् नि। त्यसो भनेर उन्मुक्ति दिन पाइएन नि डाक्टर साहब, तपाईँहरू जस्तो बुद्धिजीवीले त कसले पैसा खाएको छ, पैसा नखाइकन त उन्मुक्ति दिएको होइन भन्दै गर्दाखेरि पैसा कसले खायो त्यसलाई त कर्याप्या पार्नु पऱ्यो नि त, यदि कानुनको शासन हो भने, हो शासन हो भने। मैले पनि त्यही भने, तपाईँले भनेको करायब झाप नै पार्नुपर्छ भने हो, करायब झाप कसलाई पार्ने भन्दाखेरि नियामक निकाय, विद्युत कसले बेच्छ हामीलाई भन्दा विद्युत प्राधिकरणले बेच्छ। प्राधिकरणले त उठाउन खोजेको हो त, अहिले टाइमलाइनहरू हेर्दाखेरि प्राधिकरणले, यसमा विवाद छ, प्राधिकरणले पटक पटक विद्युतको बकेदा उठाउने प्रयास गरेको 75 सालदेखि देखिन्छ, यो विवाद आजको होइन, 75 सालदेखि नै विवाद आइरहेको छ, होइन। अनि प्राधिकरणलाई सरकारले हस्तक्षेप गर्ने, विद्युतको महसुल उठाउन पनि नदिने, विद्युतको महसुल नतिर्दाखेरि लाइन काट्न पनि नदिने, सरकारले हस्तक्षेप गरेर त्यहाँ फेरि लेखा समितिमा लैजाने, त्यसलाई पुर्याउने, लेखा समितिमा लगेर चाहिँ डिबेट डिस्कसन गराउन लैजाने, अनि फेरि त्यहाँभित्र चाहिँ समिति बनाउने, उपसमिति बनाउने, अनि सबै कुराको भर्डिक्ट आइसके पश्चात पनि यति चाहिँ तिर्नुपर्छ भन्दा पनि तिर्नु नदिने, यसलाई यसरी इन्टरप्रिटेसन गर्नु पऱ्यो। कसरी इन्टरप्रिटेसन गर्नु पऱ्यो भने, हामी जतिका मान्छेले केमा जानु पऱ्यो भने, विद्युत प्राधिकरण सरकारको हो, नेपाल सरकारको हो, त्यो छुट्टै निकाय होइन, त्यो नेपाल सरकारले व्यापार गर्न खोलेको एउटा व्यापारिक संस्था हो, जसलाई हामी पब्लिक इन्टरप्राइजेस भनेर भन्छौँ। त्यहाँ नाफा खानै सरकारले त्यो संस्था खोलेको छ, त्यो संस्थाबाट पनि नाफै खाने हो, तपाईँ नेपाल आयल निगमबाट पनि नाफै खाने हो, वायु सेवा निगमबाट पनि नाफा खान्छ। अब वायु सेवा निगमबाट आफूलाई सर्भिस लिनको लागि घाटामा, सबैको जनताको पैसा चाहिँ घाटामा वायु सेवा निगम चलाइराखेको छ, व्यवसाय चाहिँ सरकारले गर्दाखेरिका समस्या हुने, त्यसैले हाम्रो डिस्कसन चाहिँ यसलाई कम्पिटेटिभ कसरी पार्ने भनेर केन्द्रित हुनु पर्थ्यो, होइन। तर अब एउटा भाष्य के तयार भयो भने, व्यापारीहरू उद्योगीहरू चाहिँ चोर हुन्, डाका हुन्, होइन, यिनलाई चाहिँ तपाईँले लखेट्नु भयो भने व्यापारी त थोरै हुन्छन् नि त, उद्योगी त थोरै हुन्छन् नि त, राज्य नै लागेर तपाईँ राजनीतिक दलका मान्छे त्यसको विरुद्ध खनिने, नेता खनिने, पुलिस खनिने, अदालत खनिने, होइन, नियामक निकाय, अनि यो देश के पार्न खोज्या हो। त्यसैले हाम्रो डिस्कसन केमा जानु पऱ्यो भने, उनीहरूलाई फेसिलिटेट गर्दै त्यहाँ कहाँ कहाँ अप्ठ्यारो भएको छ त्यसलाई त हामीले सहजीकरण गर्ने हो, त्यसलाई त सहजीकरण गर्ने हो। तपाईँ मिडिया पनि उसको विरुद्ध, उद्योग धन्दाको विरुद्ध जाने, होइन, गर्न खोजेको हो यो देशलाई।
त्यसैले हामीले त बन्द व्यापार व्यवसाय त चलाउनु पऱ्यो नि त, कोही जातको विरुद्ध जान्छन् होइन, एउटा फराना जातले चाहिँ देश सक्यो भनेर हामी संसारमा ग्लोबल कन्टेक्स्टमा संसारका मान्छेलाई व्यापार गर्न आऊ आऊ भनिराखेका छौँ नि अहिले होइन। आऊ आऊ भनेको अवस्थामा यी भएका नेपालीहरूले व्यापार गरिरहेका छन्, कोही मधेसी अनुहारका होलान्, कोही पहाडका अनुहारका होलान्, कोही क्षेत्रीय अनुहारका होलान्, कोही बाहुन अनुहारका होलान्, तर के देश लुट्नलाई एउटा एउटा जात एउटा भाषा एउटा धर्मका मान्छेले मात्र लुटेका छन्? यहाँ त जसले सक्यो त्यसले लुटेको छ, पहाडका अनुहारकाले पनि लुटेका छन्, तराईकाले पनि लुटेका छन्, बाहुन भन्नेले पनि लुटेका छन्, जनजाति भन्नेले लुटे, जसले भेट्टाउँछ त्यसले लुटेको, किन यो कानुनको शासन भएन। त्यसैले कानुनको शासन स्थापना गर्नलाई फाइट गर्नुपर्ने बेलामा तपाईँ सरकार संसद सबै कुनै एउटा निश्चित व्यापारीहरू जसको अरबौँ लगानी छ र जसले हजारौँ मान्छेलाई रोजगारी सिर्जना गरेका छन् तिनको विरुद्ध, त्यो त नियामक निकायले गरे भइगयो नि, त्यसलाई किन पैसा नखाइकन तपाईँले विद्युत प्राधिकरणले उनीहरूलाई डेडिकेटेड भने के हेर्नुहोस्, एक किसिमले कुरो गरेर हुँदैन, एउटा भाषा तयार गर, डेडिकेटेड भनेको अरू जनतालाई म बिजुली दिन्न, बिजुली जति जम्मै तिमीलाई पठाइदिन्छु, डेडिकेसन त्यसलाई गरे होइन, किन दिएको त्यो डेडिकेसन, त्यो अधिकार नेपाल विद्युत प्राधिकरणलाई छ? तपाईँ एकछिन कुलमानजीलाई बिर्सिनुहोस् न, कुलमानजीलाई एकचोटि बिर्सिनुहोस्, हो उहाँले राम्रै काम गर्नुभएको छ, तर कुलमान नै त्यो संस्था त होइन नि त, उहाँ त एउटा म्यानेजिङ डाइरेक्टर हो, त्यहाँभन्दा माथि मन्त्री त्यसको अध्यक्ष हुन्छ, त्योभन्दा मुनि बोर्ड अफ डाइरेक्टर हुन्छ, बोर्ड अफ डाइरेक्टर चाहिँ तपाईँको सचिव लगायतको बोर्ड अफ डाइरेक्टर हुन्छ, बोर्ड अफ डाइरेक्टर मुनि म्यानेजिङ डाइरेक्टर हो, कुलमानभन्दा माथि त अर्को तिनवटा चारवटा निकाय छन् त सबै नियमन गर्ने, र तपाईँलाई एउटा जानकारी दिउँ, खाएनन् किन त ती नियमन गर्ने निकायहरूले, हजुर उनीहरू चाहिँ जवाफदेही हुनु नपर्ने होइन, किन तपाईँले आइसोलेट गरेर बुझ्नुभयो नि त, हाम्रो मिडियाले हाम्रा केही मान्छेहरूले त्यो चाहिँ छुट्टै निकाय होइन, त्यो चाहिँ ठिक छ सरकार चाहिँ बेठिक छ भन्ने किसिमले, त्यो ठिक छ सरकार बेठिक हुनै सक्दैन, सरकार नै बेठिक छ त्यसैले त्यो संस्था पनि बेठिक छ, बेठिक चिजले चलाएको चिज चाहिँ ठिक हुन्छ होइन सरकारमा, म तपाईँलाई बेठिकको एउटा इक्जाम्पल दिन्छु, सरकार प्रमुखले बोलेको होइन त सङ्घीय संसदको रोस्टममा उभिएर भएको के हो, 22 अरब कसरी 16 अरब घट्यो, 6 अरब कसरी पुग्यो, ट्रान्सफर्मर अलपत्र किन पर्यो, एल्युमिनियमवाला कसले ल्यायो, तामाकोवाला कसले ल्यायो, टेन्डर कसले हाल्यो, सरकारमा बसेको कार्यकारी जीवले त्यसो भने पछाडि मैले कसलाई सोध्ने त प्रश्न हो, त्यसैले हाम्रो प्रश्न चाहिँ कहाँ सोझिनु पर्यो भने तपाईँ सरकारसँग सोझिनु पर्यो, किनकि त्यो सरकारको अन्डरटेकन हो, त्यो एउटा कुलमानको सम्पत्ति हो र कुलमानले नाफामा लाने, किनकि विद्युतको भाउ तोक्ने निकाय अर्कै छ जसले भाउ तोकिदिन्छ, ट्रान्समिसन लाइन गर्ने निकाय अर्कै छ जसले ट्रान्समिसन लाइन भन्छ, उनी त डे टु डे एक्टिभ म्यानेजिङ डाइरेक्टर भने के डे टु डे एक्टिभिटी गर्ने मान्छे हुन्, उनलाई सबै हो उनले राम्रै काम गर्न खोजेका छन्, त्यो एउटाको पक्ष हो, तर तपाईँले जस्तै म एउटा इक्जाम नेपाल सरकार यहाँ कुलमानजी बिचमा ल्याउनै पर्दैन, नेपाल सरकारले भारतलाई बिजुली कतिमा बेच्छ मलाई भन्नुहोस् त, 8 रुपियाँ, अनि इन्कम ट्याक्स त कति हुन्छ, 7 रुपियाँभन्दा कम पर्छ भारतलाई बिजुली बेच्छ, तपाईँको बङ्गलादेशलाई हिजो अस्ति पिपिए कतिमा भयो, 8.5 रुपियाँ चान्चुनमा भयो, इन्कम ट्याक्स तिनीहरूको अलिकति धेरै रहेछ, 7 रुपियाँ पनि पर्दैन पर युनिटको दरले, तपाईँ भारतलाई र बङ्गलादेशीलाई चाहिँ 7 रुपियाँमा बेच्नुहुन्छ बिजुली, नेपालीलाई चाहिँ 12 रुपियाँ किन लगाएको तपाईँको, ए यो फेयरनेस। अर्को कुरो म भन्छु, ट्रान्समिसन लाइनहरू तपाईँको ट्रान्समिटरहरू यति धेरै ट्रान्समिटर किनेको छ, ट्रान्समिटर सबै तपाईँ त्यो उसमा विद्युत प्राधिकरणमा जानु भने ती जम्मै बाहिर छन्, त्यो घामले पानीले खिएर त्यो कसको पालामा किने थाहा छ तपाईँलाई, पालाको कुरो होइन नेपाल सरकार भन्नुहोस् न तपाईँ, पालाको कुरो छोड्नुहोस् न, त्यसको पालामा कसलाई कारवाही भयो त्यो विषयमा, कसलाई कारवाही भएको छ मलाई भन्नुहोस् न, एउटा मुद्दा चलाएको छ, अख्तियार मुद्दा सबै त निस्किसकेका छन् पैसा तिरेर, सबै निस्केका छन्, जेल पनि गएका छन्, मलाई थाहा छ सबैको दोष चाहिँ तपाईँले कुलमानमा लाउनु, मैले भनेको छैन त्यसो, मैले तपाईँले भने हो, केपिओले भने हो, केपिजीले भने हो, त्यो केपिजी दोषी हो, तपाईँ दोष केपिजीलाई दिनुहोस् किनकि सरकारको संस्था हो त्यो, जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, एउटा फ्रान्काइज एउटा प्राइभेट लिमिटेड कम्पनी चल्या हुन्छ होइन, त्यसले 10 ठाउँमा अर्गनाइजेसन खोल्या हुन्छ, अनि त्यो ब्रान्च म्यानेजर दोषी हुन्छ कि, जस्तै ब्रान्च म्यानेजर दोषी हुन्छ कि म्यानेजर डाइरेक्ट, त्यो त्यो जो अनर हो प्राली कम्पनीको अनर त्यो दोषी हुन्छ, यो त सरकार दोषी हो, तपाईँ जे जति कुरो गर्नुहुन्छ म्यानेजिङ डाइरेक्टरको राइट कति छ, उसले न विद्युतको भाउ तोक्न पाउँछ न ट्रान्समिसन लाइन बनाउन सक्छ, त्यसको त सबै छुट्टा छुट्टै सरकारको निकाय छ त बोर्ड अफ डाइरेक्टर अन्तर्गत, त्यसको एउटा मेम्बर न हो कुलमानजी त, अनि तपाईँ तर सुन्नु न, एउटा सिन्डिकेट त थियो नि त तपाईँले, योभन्दा सिन्डिकेट थियो म तपाईँलाई बताउँछु नि, भन्नुहोस् योभन्दा केही समय अगाडिसम्म तपाईँ कलेजमा पढाउनुहुन्थ्यो हो, त्यो कलेजमा पढ्दाखेरि विद्यार्थीहरूको आँखा हेर्नु भएको थियो,
राति कति घन्टा बिजुली आउँथ्यो भन्नुहोस् त, 2 घन्टा आउँथ्यो बिजुली, 4 घन्टा आउँथ्यो बिजुली, मोबाइल चार्ज गर्ने समय थिएन एकदमै. त्यो म्यानेजमेन्ट, प्रपर म्यानेजमेन्ट नभएको भए त्यो सम्भव थियो हामी यो युगमा आइपुग्छौँ भने? एकदम. तपाईँलाई यो पनि भ्रम हटाइदिउँ म आज, यो भ्रम पनि हटाइदिउँ. मैले कसैलाई अन्डर इस्टिमेट गर्नु नि छैन, मलाई कसैलाई केही छैन, होइन. मेरो कुरो के हो भने, जस्तै 2 वर्ष जति हामीलाई अँध्यारोमा राख्ने काम भयो. कति दिन? 2 वर्ष चाहन्छौँ, 18 घन्टा लोड सेडिङ. 47 सालमा म यहाँ, 67 सालदेखि तपाईँको झन्डै झन्डै 75 सालसम्म त हामी कन्टिन्युस लोड सेडिङमा थियौँ सर. होइन, लोड सेडिङ भएको यो जुन 18 घन्टा लोड सेडिङ हो त्यो लगभग 2 वर्ष बस्यो हामी कहाँ. त्योभन्दा अगाडि लगभग हामीले बिजुली यस्तो किसिमको पीडा थिएन. अहिले पनि त बिजुली त छैन नि त. उद्योगीहरू, विराटनगरका उद्योगीहरू बिजुली भएन भनेर डेलिगेसन आएका छन् हिजो अस्ति मात्रै, कि होइन? हो नि, होइन. किसानहरू उता पम्पिङ सेट चलेन, बिजुली भएन, पानी तान्न पाइएन भनेर भनेकै छन्। लोड सेडिङ त अहिले पनि त छ नि, तपाईँ हाम्रो घरमा पनि अहिले लोड सेडिङ हुन्छ. अघोषित रूपमा ठ्याप्प फ्याट बिजुली 1-2 घन्टा 2-4 घन्टा गइराख्या हुन्छ. ल ठिकै छ, यो कुरो त अलग्गै कुरा भयो, होइन. ल तपाईँ बिजुली भन्या चाहिँ टर्माइन घुमिसकेपछि तपाईँ बिजुली स्टोर गर्न सक्नुहुन्न. जतिखेर हामी व्यापक रूपमा जो डेडिकेटेड फिडर लाइन भनेर उद्योगीहरूलाई कसले दिएको थियो, त्यो दिनी निकायको नेपाल सरकार हो कि होइन? हो. अनि त्यो अधिकार छ. तपाईँ नेपाल सरकारको सहमति बिना विद्युत प्राधिकरणले डेडिकेटेड लाइन र ट्रङ्क लाइन भनेर जम्मै बिजुली चाहिँ 20-25-30 वटा उद्योगलाई दिन सक्छ त? दियो नि त, दियो नि त, सरकारको सहमतिमा नै दियो. त्यसैले कुरो चाहिँ त्यहाँ जानु पर्यो के. यहाँ अहिले कुनै एउटा अमुक मान्छेलाई हिरो बनाउनलाई, अर्थात् उसलाई भिलेन बनाउनु छैन, मेन रेस्पोन्सिबिलिटी चाहिँ, किनकि त्यो बिजनेस कम्पनी हो नेपाल सरकारको. त्यो बिजनेस कम्पनीले व्यापार गर्छ र त्यो व्यापारमा नेपाली जनतालाई ठग्छ, ठगिरहेको छ आजसम्म. तपाईँ यो कुरो क्लियर हुनुहोस्, त्यसमा को राम्रो को नराम्रो. तपाईँ प्रधानमन्त्री चाहिँ राम्रो अनि क्याबिनेटका मिनिस्टर नराम्रो हुन सक्छन्, मिनिस्टर चाहिँ नराम्रो, के अरे मिनिस्टरहरू चाहिँ राम्रो, प्रधानमन्त्री चाहिँ नराम्रो हुनसक्छ? त्यो सम्भवै छैन. एउटा व्यक्तिले केही मेथोडोलोजिकल चेन्ज ल्याउन सक्ला, तर आधारभूत पोलिसी एउटै रहन्छ. सरकारको क्याबिनेटको एउटै डिसिजन हो, त्यसको नेतृत्व प्रधानमन्त्रीले गर्छ. मैले के मात्रै भन्न खोजेको हो भने, जुन किसिमले नेपाल विद्युत प्राधिकरणले जनतामाथि, जस्तै तपाईँ 1.5 महिनामा विद्युत प्राधिकरणले काट्छ, लाइन काट्छ जनताको पैसा तिरेन भने, होइन, 25% पेनाल्टी पनि हान्छ. अनि तपाईँ जोड्न जानुहुन्छ, जोड्न गएपछि जोइन फी पनि फेरि लिन्छ, त्यो पुनः जडान शुल्क भनेर 800 रुपियाँ फेरि पनि पैसा लिन्छ. लिन्छ लिँदैन? हो. 7-10 वर्षदेखि ती साउहरूको चाहिँ के बिजुली किन नकाट्यो नेपाल सरकारले? त्यही त, सरकारले हस्तक्षेप गर्यो भनेर मैले तपाईँलाई सुरुमै भन्नु त हो. त्यही भएर मैले तपाईँ एकातिर म्यानेजिङ डाइरेक्टरतिर आउनुभयो, मैले के भने भने त्यो नेपाल सरकारको अन्डरटेकन, नेपाल सरकारको हो, उसको प्राली कम्पनी हो, त्यो बिजनेस कम्पनी हो. त्यसैले यसको जिम्मा, 20 अरबको जिम्मा पनि उसले लिनुपर्छ. तपाईँलाई एउटा जानकारी दिउँ, डाटा दिउँ म. 46 अर्ब बाँकी छ भनेर बिजुली काट्यो होइन पहिला? 46 अर्ब बाँकी छ भनेर बिजुली काट्यो पहिलो. यो बिजुली त दोस्रो कि तेस्रोचोटि काट्यो हो नि त, होइन. 46 अर्ब बाँकी छ भनेर बिजुली काटियो, हुँदा हुँदा 24 अर्ब कि 22 अर्ब भनेर अब अहिले आयो. म अहिले सुन्दैछु 6 अर्ब चाहिँ अहिले उठाउने भनेर. त्यो भने के हो? त्यो मिटर रिडिङ कसरी हुन्छ? के पावरफुल मान्छेलाई चाहिँ केही पनि नलाग्ने हो? होइन, तपाईँले यसरी म सबै कुरा गरौँ त, अलिक लामो हुन्छ, म सबै भनिदिउँ त, कसरी यस्तो भयो भन्ने कुरा पनि भनिदियो कि, टाइम लाइन हिस्ट्री सबै बताइदियो कि, तपाईँले अलिक मिसइन्टरप्रेट गरिदिनु भयो क्या. यसले फेरि दर्शकलाई एकदम नराम्रो सन्देश जान्छ कि. तपाईँ 47 अर्बको कुरो थिएन, 22 अर्बकै कुरो हो. 22 अर्बको कुरो कसरी 6 अर्बमा आयो भन्ने कुरा पनि म बताइदिन सक्छु यदि तपाईँ चाहनुहुन्छ भने. होइन, भन्नुहोस् न, भन्नुहोस् न. होइन, तपाईँको विवाद आयो, विवाद आए पछाडि केपी ओलीकै पालामा पनि समिति बन्यो है. पक्नुहोस् है, म टाइम लाइनदेखि नै तपाईँलाई अलिक यो टाइम लाइन हेऱ्यो भने अलिक सजिलो हुन्छ. 2075 वैशाखमा 75 साउनमा समितिद्वारा प्राधिकरण समक्ष प्रतिवेदन पेस भनेको छ. यो प्रतिवेदन चाहिँ डेडिकेटेड र ट्रङ्क लाइन कगजले युटिलाइज गरेका थिए भन्ने कुरामा चाहिँ एउटा समिति गठन भयो. त्यो समिति गठन भएपछि त्यो समितिले आफ्नो प्रतिवेदन पेस गर्यो. 75 माघमा प्राधिकरणद्वारा डेडिकेटेड र ट्रङ्क लाइनको छुट महसुल तिर्न उद्योगीहरूलाई पत्राचार गरियो. त्यति बेला आज होइन कि, हामीले एकदम गलत सन्देश प्रवाह गरिरहेछौँ जस्तो लाग्छ. 2076 साउनमा संसदको सार्वजनिक लेखा समिति बैठकद्वारा डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धमा अध्ययन गर्न मिनेन रिजालको नेतृत्वमा उपसमिति गठन. त्यो पनि होइन, त्यो टाइम लाइन चाहिएन.
तपाईँले के कुरो बुझ्नु, कति बेला पैसा परेन परेन, तपाईँले आज आएर यो भन्दैपछि नि अनि ए हो रहेछ बाइसबाट होइन, तपाईँले काटिसक्नुभयो त, तपाईँले काटिसक्नुभयो त सबै कुरा. मैले भनेको कुरो त मेरो स्पेसलाइजेसनलाई तपाईँले ग्रहण गरे भए पो कुरो हुन्थ्यो त, तपाईँले त चट चट काटिरहनु भएको छ नि त है, त्यो काटेपछि त मान्छेले कन्फ्युजन त फेरि पनि तयार भयो नि. मेरै कुरो सम्प्रेषण गर्नुहोस् न, मेरै कुरो सम्प्रेषण गर्दा हुन्छ के त भन्दाखेरि पाउनु सिक्यो मैले, मेरै कुरो सम्प्रेषण गर्दा के हुन्छ त भन्दाखेरि जुन एक किसिमले कसैलाई महान अथवा कसैलाई खतम भन्ने पारिया छ, नेपाल सरकारका जति पनि बिजनेस कम्पनीहरू छन् ती सबै नेपाली जनतालाई ठग्न स्थापना गरिएका कम्पनीहरू हुन्, ती सबै प्राइभेटाइजेसन हुनुपर्छ. यतिसम्ममा त म तपाईँसँग सहमत हुन्छु, तर तपाईँले कसैलाई महान कसैलाई महान भन्दै कुलमान जसरी इङ्कित कुलमानलाई इङ्कित गर्नुभयो नि, मलाई कुलमानको नाम यो देश कुलमानजीलाई मैले किन केही भन्नु छ र यो देशलाई सतिलो सरापेको भने त्यस्तै रहेछ क्या, देशको लागि राम्रो गर्ने कहिले पनि हुँदो रहेछ. प्रदीप अधिकारीको नाम त तपाईँले सुन्नु पनि भएको छैन होला, छैन ठिक भन्नुभयो, मैले सुनेको छैन. तपाईँ लिनु पनि भएको छैन कि, आज तिनवटा प्लेन ग्राउन्डेड छ, दसैँको मुख छ, जहाज उड्या छैन, यात्रु अलपत्र छ. त्यो कसले चलाएको, सरकारले चलाएको हो, सरकारलाई भन्नुहोस् न. तर हेड त त्यो त्यो डिपार्टमेन्टको हेड एकदमै गलत, एकदमै गलत कुरा हो यो. म तपाईँलाई तपाईँलाई किन यसरी नोमिनेट किन भन्छु भने, तपाईँले हात्तीलाई हात्तीलाई चिन्नु पऱ्यो भने तपाईँले कान एकापट्टि राखेर खुट्टा अर्कोपट्टि राखेर होइन सुँड अर्कोपट्टि राखेर हात्ती चिनाउन सक्नुहुन्छ, होल बाटा पो चिन्ने त. तपाईँ जानुहोस् न सोझै सरकार, तपाईँ तिनवटा प्लेन ग्राउन्डेड गरेको कसले, त्यो सरकारले हो, त्यहाँ त्यहाँ एउटा कर्मचारीको किन कुरा गरिरहनुहुन्छ तपाईँ. छ नि त त्यो कुरा लेखा समितिमा ल्याउनु न त, अहिले जसरी ल्याएको छ नि त यो विवाद, उद्योगीको विवाद लेखा समितिमा ल्याउने, प्राधिकरणको चाहिँ किन नल्याउने त. त्यो त नेकपा एमाले जान्ला, नेपाली काङ्ग्रेसले जान्ला, तपाईँ हामी छौँ र त्यहाँ संसदमा, त्यो विषयमा त तपाईँहरू जस्तो बोल्नुहुन्न त. किन बोलेको छैन, अनि यो के गरे त, कि त्यसलाई पनि प्राइभेटाइजेसन गरौँ सबै. मैले भने नि प्राइभेट आएपछि घाटा देखिन थाले हो, त्यो प्राइभेट आएपछि चाहिँ किनकि अडिट हुन थाल्यो, कम्पिटिसन हुन थाल्यो. प्राइभेट नआएको भएदेखि तपाईँ त्योभन्दा अगाडि त त्यो स्टेटले चलाएकै थियो नि. त्यसैले मेरो आग्रह त के हो भने, हामी गलत विषयमा कुनै एउटा मान्छेलाई कर्मचारीलाई किन तपाईँ धेरै दोष दिनुहुन्छ अथवा धेरै क्रेडिट दिनुहुन्छ. बिचरा उत्तर सिस्टमभित्र तिनले तिन तह माथिको कुलमानजी आफूभन्दा तिन तह माथि तिनवटा तह छन् जसले उनलाई डाइरेक्ट गर्छ. मैले तपाईँले भन्ने कुरा बुझेँ होइन, तर सरकारले जसरी प्राधिकरणको विषय लेखा समितिमा लगेको छ होइन, सरकारले डिडिसीको विषय पनि लैजाओस् न, सेवा निगमको विषय पनि लैजाओस् न. यो विषयमा आज गरिब किसानले डाक्टर साहब दुधको पैसा पाएका छैनन् एकदमै, यो विषयमा तपाईँहरूलाई चित्त दुख्दैन किन दुख्दैन, तपाईँ यो यो पनि यसरी पनि नभन्नुहोस् न मलाई, तपाईँलाई उद्योगको विषय मात्रै मलाई होइन, म त भनिराखेको छु त डिडिसी चलाउनै पर्दैन नेपाल सरकारले, म त भनिराखेको छु त सरकारले व्यापार नगर भनेर. मेरो अभियान नै यही होइन, सरकारले व्यापार गर्दा जनता ठग्छ, कानुन बनाएर ठग्छ, तपाईँ विरोध गर्न सक्नुहुन्न होइन, त्यहाँ तपाईँको भ्रष्टाचार हुन्छ. किन भ्रष्टाचार हुन्छ, सामान किन्दा कमिसन खान्छन् साथीहरूले, त्यो सामान बिगारिदिन्छन्, फेरि अर्को सामान किन्छन् फेरि खान्छन्, यो त लुटको लुटको धन फुपूको श्राद्ध भन्छौँ नि हामी. सरकारका निकाय भनेको त्यहीको लागि हो, प्राइभेटाइजेसन पनि गरे होइन त, त्यसैले बाँसबारी छाला जुत्ता कारखाना प्राइभेटाइजेसन गरे त एक्ज्याक्टली. अब म भन्छु तपाईँलाई, बाँसबारी छाला जुत्ता कारखाना प्राइभेटाइजेसन भयो, तर तपाईँले हेर्नु भएको छ नि अहिले जुत्ता त सबैले लाउन पाएका छन् नि त, त्यो चाइनाबाट. तर मैले एउटा आउने पनि कसैले लाउनु पाउँदैन एक्ज्याक्टली, कमसेकम फ्री त भयो, मार्केट फ्री त भयो, ओपन त भयो, यहाँ उद्योग पनि त खोलेका छन् नि, सयौँ उद्योगहरू जुत्ताका, सयौँ होइन हजारवटा भन्दा बेसी होला नि उद्योग जुत्ताका खुल्या छन् नि त. त्यसले केही रोजगारी सृजना गरेका छ, सरकारको पैसा त्यहाँ गएको छैन, तर गल्ती कहाँनिर भयो भने प्राइभेटाइजेसनमा. हेर्नु जुत्ताको उद्योगको कुरा गर्दा चाहिँ डक्टर साहब, एउटा जुत्ता पनि नेपालमा बन्दैन है, सबै ल्याएर एसेम्बल गर्ने मात्रै हो, यो चाहिँ ढुक्काउनुहोस्. अब त्यो त यस्तो छ, हाम्रो नीति नै खराब छन् नि त, कतिपय नीति खराब छन्. र तपाईँलाई म जानकारी दिउँ, आज जुत्ता कारखानाको सम्पत्ति बेचेर साथीहरूले, काङ्ग्रेस र एमालेका साथीहरूले घुस खाए, कमिसन खाए र त्यो पैसा होइन धनाढ्यहरूलाई बेचे, सेलिङ गर्नुलाई प्राइभेटाइजेसन भनिए. अहिले तपाईँले चाहेको नि त्यही त हो नि, वायु सेवा निगमको चारवटा प्लेन अर्को एउटा कम्पनीलाई जिम्मा लगाइदिने, बिल्डिङ र सम्पत्ति लुछेर खाने, लुछेर खाने एक्ज्याक्टली एक्ज्याक्ट. तर डिडिसीको त्यो ऊ त्यो के भन्छ लाजिमपाडको जग्गा छ नि, त्यो लुछेर खाने. तर अब यहाँ हेर्नुहोस्, यो अब म अलिकति इन्फर्मल कुरा गरौँ है त तपाईँसँग प्लिज. नेपालमा तिनवटा राजनीतिक धार चाहिँ अगाडि बढेर हेर्नुहोस्, चौथो मान्छेले सोध्दै सोध्दैनन्, मैले चाहिँ चौथो राजनीतिक धारको वकालत गर्छु, फोर्थ जो मेन स्ट्रिम हो. पहिलो दोस्रो तेस्रो भनेको केही मान्छे यहाँ, केही मिडिया, केही मान्छे
कम्युनिस्ट पार्टीसँग सम्बन्धित छन्, उनीहरूको कम्युनिस्ट माइन्डसेट छ। अर्को किसिमको सोसलिस्ट माइन्डसेट छ नेपाली काङ्ग्रेसको। तेस्रो किसिमको धार रोयलिस्टहरूको छ, राजावादीहरूको छ। र यो तिनवटा बाहेक पनि संसारमा वाद हुन्छ, सिद्धान्त हुन्छ, राजनीति हुन्छ, देश चल्छ, त्यो चाहिँ मान्छेले सोच्दै सोचेनन्। त्यो कम्पिटेटिभ मार्केट पनि हुनसक्छ, लिबरलिजम पनि हुनसक्छ, इन्डिभिजुअल फ्रिडमको राजनीति पनि दुनियाँमा चलेको छ भनेर त्यो कुरो सोच्दै सोचेनन्। म चाहिँ त्यो चौथो इन्डिभिजुअल फ्रिडम, लिबर्टी, होइन, ओपन एन्ड कम्पिटेटिभ मार्केट भन्ने पक्षको मान्छे हुँ। मैले बोल्दाखेरि मैले हाम्रो सिद्धान्तले के भन्छ भने, यो ओपन मार्केट कम्पिटेटिभ मार्केटको सिद्धान्तले के भन्छ भने, स्टेटका जुन बिजनेस कम्पनीहरू हुन्, यो बिजनेस कम्पनी चाहिँ उसका कन्ज्युमरको हो। जस्तै नेपाल विद्युत प्राधिकरण, हिजो हामी 2 रुपियाँ 1.5 रुपियाँ पर युनिटको दरले तिर्थ्यौँ, आज हामी 12 रुपियाँ पर युनिट दरले तिर्दैछौँ बिजुली। त्यो किन? उद्योगलाई घाटा लाग्यो भनेर हामीले पैसा तिर्दै आयौँ र 12 रुपियाँ गरायौँ। घाटा लाग्दाखेरि तपाईँ कन्ज्युमरसँग लिएपछि नाफा पनि कन्ज्युमरलाई सेयर गर्ने सिद्धान्त हो प्राइभेटाइजेसन। नाफा त आफै खान्छ नि त विद्युत प्राधिकरणले। त्यो कुलमान्जीलाई दोष दिनुहुन्छ कि सरकारलाई दोष दिनुहुन्छ त? अब कुलमान्जीले 14 अर्ब 18 अर्बको बिजुली मैले भारतमा बेचेँ भनेर भन्नुहुन्छ, नाफा कमाएँ भनेर देखिन्छ, होइन हो। त्यो पैसा जनतालाई किन नबाँडेको? कुलमान्जी भए त बाँड्नुहुन्थ्यो होला नि त। त्यो पैसा कसले खान्छ? नेपाल सरकारले खान्छ, नेताहरूले खान्छन्, गाडी किन्छन्। हेर्नुहोस्, कुलमान्जी हुँदैखेरि पनि अहिले 7-8 वटा 50 वटाभन्दा बेसी करोडौँ पर्ने गाडीहरू त नेताहरूले चढ्छन्, नेपाल विद्युत प्राधिकरणको गाडी। अनि त्यहाँ हाकिम को छ त अहिले? कुलमान्जी भन्दाखेरि त अब कुलमान्जीलाई गाली गर्नु पऱ्यो नि। त्यसैले मैले के भने, एउटा इमान्दार इन्जिनियर जो टेक्निकल्ली साउन्ड छ, त्यो मान्छेलाई तपाईँ किन ब्लेम गरिरहनुहुन्छ? त्यो त सरकारको काम हो, जसले कुलमान्जीलाई किन्न लगाउँछ र सरकारले गाडी चढ्छ। तपाईँ 28-25 वटा मन्त्री छन् हाम्रो नेपाल सरकारको सङ्घीय सरकारमा, 25 वटामा कम्तीमा पनि 50 वटा गाडी त विद्युत प्राधिकरणले दिएको छ त्यहाँ। अहिले त आफै पनि किनेको छ नि, मन्त्रालय वाइज किनेको छ नि अहिले त। अनि तपाईँ मन्त्रीलाई मात्रै गाडीले पुग्छ र? उनको श्रीमतीलाई चाहिएन, उनको पिएलाई चाहिएन, उनको नोकरलाई चाहिएन एउटा सानो तिनो? त्यो सबै गाडी कसले दिन्छ? हेर्नुहोस्, प्रत्येक, चाहे त्यो मेलम्ची प्रोजेक्ट होस्, चाहे खिम्ती होस्, चाहे चिलिमी होस्, हरेक हाइड्रो इलेक्ट्रिक प्रोजेक्टबाट किनिएका गाडीहरू जो नेपाल सरकारको अन्डरटेकनमा छन्, ती सबै गाडी चाहिँ सरकारले लिएर जान्छ, गाडी किनेर, तर प्रोजेक्टको नाउँमा। त्यो पैसा कसको हो? त्यसैले तपाईँले, मैले अघि नै देखेँ, तपाईँले कुलमान्जीलाई यो बिचमा नल्याउनुहोस् भन्ने कारण थियो, कुलमान्जीलाई बिचमा नल्याउनुहोस्, किनकि यो संस्था नेपाल विद्युत प्राधिकरण ठग्नको लागि, नेपाल सरकारले नेपाली जनतालाई ठगी गर्ने संस्था हो यो, ठगिरहेको छ। मैले भने त्यति हो। जहाँसम्म बाँसबारीको कुरो छ, बाँसबारीमा ठगहरूले बेचेर खाएका हुन्, काङ्ग्रेस र कम्युनिस्टका ठग नेताहरूले बेचेर खाएका हुन्। प्राइभेटाइजेसनमा सेयर पिपुललाई दिइन्छ, उसका कन्ज्युमरलाई दिइन्छ, त्यो हो प्राइभेटाइजेसन भनेको। प्राइभेट कस्टमरलाई पनि बेनिफिट सेयर गर्ने, घाटा पर्दाखेरि पनि कन्ज्युमरबाट लिने, बेनिफिट पनि कन्ज्युमरलाई दिने, हो त्यो सिद्धान्तको नाम हो प्राइभेटाइजेसन। संसारमा आएको मैले बिहेभियर इकोनोमिक्समा विद्यार्थी भएर पढ्दाखेरि पढाएँ मैले, त्यही हो। उतै चन्द्रगिरी हिल्स जस्तै एउटा डाँडै चन्द्रढकालको अब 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 म भन्छु, होइन, चन्द्रगिरी हिल जुन गएको छ प्राइभेटाइजेसन भएको छ नि त, होइन, त्यो त निजी सम्पत्ति हो उनीहरूको, डाँडै प्राइभेटाइजेसन भयो, त्यो त उनीहरूको निजी सम्पत्ति हो। सरकारको सम्पत्तिमा तपाईँले व्यापार कसले गरे? चन्द्र ढकालहरूले गरे, हो कि होइन? एक्सिसको आधारमा सेयर बाँडेको छ नि त जनतालाई। त्यो सेयर कसले बाँडेको छैन? कुन कम्पनीले बाँडेको छैन? अहिले सबैले त बाँडेको छन् सेयर, तर सेयर बाँड्दैमा जनताको भएको छ र? त्यो जनतालाई थाहा नै छैन कहाँ हो कहाँ। तपाईँले भन्न खोजेको प्राइभेटाइजेसनको मोडल त्यही होइन, एउटा अर्को उद्योगीले लैजान्छ, फेरि उल्टो कुरा गर्छ, वायु निगम एउटा अर्को उद्योगीले लैजान्छ, युवराजजी त्यो हिमालयनवाला लैजान्छ होला। मेरो कुरो मेरै किसिमले बुझिदिनुहोस् न हजुर, मेरै किसिमले बुझिदिनुहोस् न। मैले प्राइभेटाइजेसन भनेको के हो भने, जस्तै नेपाल विद्युत प्राधिकरणले 14 अर्ब नाफा गर्यो, कुलमान्जीहरूले नाफा गराएर दिनुभयो, त्यो पैसा कसलाई गयो? मलाई त्यसको जवाब दिनुहोस् न। सरकारलाई गयो नि, सरकारलाई गयो। मैले ठिक्क त्यसलाई उल्टो पार्न खोजे हो, प्राइभेटाइजेसन भनेको त्यो नाफा चाहिँ कहाँ जानु पर्थ्यो? जनतालाई जानु पर्थ्यो। ल फर एक्जाम्पल, ल उसले नाफा गर्यो, उसले अर्को कुनै प्रोजेक्टमा लगानी गर्यो भने त्यो प्रोजेक्टमा पनि त जनताको सेयर रहनु पर्थ्यो नि त, उसका जनता होइन, उसको कन्ज्युमरको, विद्युत प्राधिकरणका कन्ज्युमर। जस्तै नेपाल आयल निगममा पेट्रोल हाल्छन् हाम्रोमा सबैले, डिजेल हाल्छन्, पेट्रोल हाल्छन्, नाफा अब गत वर्ष पनि 12-13 अर्ब कति नाफा भएको छ एक गत वर्ष चाहिँ। त्यो नाफा भएको पैसा कहाँ जान्छ त? त्यो नाफा कसको पैसाले भयो?
मेरो प्रश्न त्यो हो, तपाईँ त्यसरी यसरी बुझिदिनुहोस् न त्यसलाई, जनताको सम्पत्ति जनता घाटा पर्दाखेरि जनतालाईसँग लिएपछि नाफा हुँदा पनि जनतालाई दिनुपर्छ, मैले कहाँनिर गल्ती बोलेको छु? तपाईँ यसलाई टेढोमेढो नपरिदिनुहोस् न आम दर्शकहरूलाई, उनीहरूले त मलाई फेरि गाली गर्न थाल्छ। उद्देश्य भित्री उद्देश्य पो त त्यो अरू उद्योगीलाई पनि यहाँ समावेश गर्नुपर्छ भन्ने तपाईँको उद्देश्य भएको हुनाले मैले त्यो खोतल्न खोजे। ल माने तपाईँले भने जस्तो जनताबाट पैसा उठाएर नाफा कमाएर त्यो नाफा पनि जनतामा वितरण गर्नुपर्छ भने तपाईँको सैद्धान्तिक हिसाबले एकदमै सही छ क्या। तर कहिले पेट्रोलमा हामीले पर रुपिज 10 रुपियाँ चाहिँ अब्लिगेसन लगाएर बुढी गण्डकी बनाउँछ भनेर सरकारले उठाएको छ? एक्ज्याक्टली कहाँ बन्यो बुढी गण्डकी, कति रुपियाँ उठ्यो, कहिले हिसाब माग्नु भएको छ, कति पैसा तिर्यौँ आज? होइन मैले होइन, मलाई त्यो हिसाबसँग मतलबै भएन नि। मेरो मतलबको कुरो पैसा के हो भने, त्यो पैसा कसको त? त्यो पैसा नेपाल जनताको हो। अनि लिन पाउँछ सरकारले? सरकारले कर उठाउने कि तपाईँ यो प्राइभेटाइजेसन गर्नुपर्छ भन्दै विरोध गरिसकेपछि त्यो त सरकारले लिइरहेछ नि। यहाँ त माइन्ड सेट त यसरी तयार भयो नि त। तपाईँ व्यापारै गर्नु, कम्पिटेटिभ व्यापार गर्नुहोस्। त्यो नेपाल आयल निगम व्यापार आफ्नो ठाउँमा छ कि, व्यापारमा कर हुन्छ हो, तर त्यो 10 रुपियाँ त व्यापार पनि होइन, कर पनि होइन नि त, त्यो अब्लिगेसन हो नि त। हो तपाईँ र मैले अनि सरकारले खाइदियो त, यसरी गर्दा खाएको छ सरकारले। सरकारले व्यापार गर्नु हुँदैन भने कारण त त्यो न हो। तपाईँलाई ट्याक्स पनि लाउँछ, अब्लिगेसन पनि लाउँछ, रजिस्ट्रेसन पनि गराउँछ, सबै कुरो गराएर उसले त त्यही कानुन बनाएर खान्छ भने यही त हो नि। तपाईँ प्रोटेस्ट गर्न सक्नुहुन्न। त्यसैले पहिलो कुरो, हामी कसैलाई एउटा व्यक्तिसँग कुरै होइन यो, यो कुरो भनेको नीतिको कुरो हो। मैले पोलिसी डिबेट गर्न खोजेको, सरकार हिँडेको बाटो गलत छ, यो गलत बाटोमा जोसुकै कुलमान जस्ता राम्रा मान्छे नि सकिन्छ नि यहाँ। यो मेल्टिङ पट हो नेपाल भनेको, युवराजजी तपाईँलाई म जानकारी दिउँ, यो एउटा मेल्टिङ पट हो। यहाँ राम्रा नराम्रा जम्मै घुलमिल भएर जम्मै नराम्रा हुन्छन्, त्यस्तो देश भयो यो। यहाँ राम्रो पनि नराम्रो हुने भयो, नराम्रो राम्रो भएर शासन गरे हुने भयो। किनकि मिसमास गाँझै माझे नगरौँ न, किता क्लियर गरौँ न, माओवादीले भने जस्तो किता क्लियर गरौँ। एकताका नेपाली काङ्ग्रेसका विदेशमा पढेर आएका अर्थशास्त्रीहरूले यही प्राइभेटाइजेसन गरौँ भनेर कतिवटा कम्पनी प्राइभेटाइजेसन गरे, संस्थानहरू होइन, एकदमै सबै प्राइभेटाइजेसन भयो। अहिले कहाँ कहाँ जनताले त्यसको नाफा पाइरहेछन् मलाई त्यो बताइदिनुहोस् न सर। होइन त्यही त गलत परिभाषै गलत गरे नि। तपाईँ नेपालमा यस्ता विद्वानहरू छन् काङ्ग्रेस र कम्युनिस्ट पार्टीका, त्यसैले त मैले चौथो धार भने त्यसै होइन नि, म चौथो धारको मान्छे हुँ। परिभाषै गलत गर्छन् यहाँ साथीहरूले। प्राइभेटाइजेसन भनेको मैले पटक पटक भन्ने गरेको छु, प्रफिट र लस सेयर पिपुलले गर्ने, त्यसलाई प्राइभेटाइजेसन भनिन्छ। तर उनीहरूले सेल गरे, कमिसन खाए, अरबपति भए, खरबपति भए, तिनीहरूको यहाँ सम्पत्ति छैन, धेरैको सम्पत्ति बाहिर लिएर गएका छन्, यहाँ तपाईँको उद्योग धन्दा खोलेका छैनन्, ठाउँ ठाउँमा बङ्गला बनाएर विदेशमा बसेका छन् साथीहरू। तिनले प्राइभेटाइजेसन गरे, स्टेट अब स्टेटले बिजनेस गर्यो, त्यो चाहिँ ठिक छ त भन्दा त्यो पनि ठिक छैन। हिजो प्राइभेटाइजेसन भयो त्यो पनि ठिक थिएन, आज स्टेटले बिजनेस गर्यो त्यो पनि ठिक छैन। किन? मिसमास भयो, हाम्रो भिजन क्लियर भएन, हामी जाने गन्तव्य क्लियर भएन। अचम्म छ क्या, हजुर। अरू देशमा कहीँ कहीँ चाहिँ स्वास्थ्यमा व्यापार छ होइन, तर अरू देशमा चाहिँ शिक्षामा व्यापार छैन कि, शिक्षा स्टेट क्याप्चर छ, स्टेटले कन्ट्रोल गर्छ, पब्लिक ट्रान्सपोर्टेसन स्टेटले कन्ट्रोल गर्छ होइन। हामी कहाँ चाहिँ ती सबै संस्थाहरू चाहिँ प्राइभेटाइजेसन छन्, अनि जहाँ जहाँ स्टेटले क्याप्चर गर्न नपर्ने हो ती चाहिँ क्याप्चर छन्। इनर्जीमा स्टेट क्याप्चर छ होइन, ऑयलमा स्टेट क्याप्चर छ। ल म नेपालको सन्दर्भमा, अन्तको कुरो म गर्दिनँ, नेपालको सन्दर्भमा साझा यातायात चलाएर फाइदा भएको छ, कति अरब जान्छ नेपाल सरकारको त्यहाँ? अहिले त चलिरहेको छ त, हरिया बस हो, हरिया बस चलेका छन्। तर मान्छेले साथीहरूले कति खाइदिन्छन् त त्यो बसमा नेपाल सरकारको पैसा? पहिला जस्तो छ र अहिले त महानगरले हेरिरहेको छ र मजाले चलिरहेको छ। कसले अहिले अनि प्रत्येक वर्ष 3 अर्ब 4 अर्ब बजेट जाँदैन त्यसलाई? यातायात मन्त्रालय अन्तर्गत त्यो त्यसै चल्या छ। बजेट त उसमा पनि जान्छ नि, एजुकेसन पनि जान्छ नि। हो, एजुकेसनमा पनि जान्छ स्टेटले। मैले स्वास्थ्यमा कति अर्ब हेर्नुहोस् न, मैले ट्रान्सपोर्टेसन चाहिँ किन बस चलाउन सरकार चाहिन्छ? बस त ट्रान्सपोर्टेसन गराइदिनुहोस् न। अरू देशमा किन चलाउँछ त कसले? सरकारले। अरू देशको कुरो छोड्नुहोस् न, अरू देश जस्तो नेपाल भइदिया भए त नेपाल स्विजरल्यान्ड भइहाल्थ्यो नि। मैले नेपालको सन्दर्भको कुरो गरे, नेपालमा त सरकारले पाउनु बित्तिकै खाइदिन्छ, त्यो भयो। अरू अरू देश त राम्रा छन्, गरे सरकारले राम्रै गरेछ, गरेछ, नेपालले गरेन। सिटीले आफ्नो बस चलाउँछ कि, सिटीले नै होइन बस आफ्नो नाममा चलाउँछ कि। तर यहाँ त बसको चक्का पनि बेचेर खाइदिन्छन्,
सिट कोरेर तपाईँलाई थाहा छ साझा यातायात पहिला पहिलाको साझा यातायात सिट थियो यस्तै त्यो पछि सिट कोरेर खाइदिए यो बेचेर खाइदिएपछि अनिखेरि प्लास्टिकको सिट राखेको हो अनि ट्रली बस हेर्नु न ट्रली बस ट्रली बसको हेर्नुहोस् त्यो नेपालमा त चोरै चोर छन् तपाईँ के गर्नुहुन्छ सरकारमा जाने बित्तिकै चोरी त्यसैले मैले के भने सरकारलाई गर्न नदिऊ न चोरलाई साँचो दिएछौँ हामीले सरकार चोर हो यो चोरलाई साँचो दिएछौँ हामीले अनि तर्क गर्छौँ यता र उता त्यसैले मैले तिमी हिँड्ने बाटो थ्योरी तिम्रो जीवनको सिद्धान्त क्लियर गर न भन्ने कारण थियो सिद्धान्त क्लियर छैन हाम्रो मिसमास गर्छौँ हामी मिसमास ठ्याक्कै किता क्लियर गरौँ न हामी ल फाइट एक्लै परौँ न के फरक पऱ्यो तपाईँ र म एक्लै भएर के फरक पऱ्यो तपाईँमा जति चिच्याए पनि सरकारले सुन्दैन हामीले तपाईँले भने धार लागू गर्न सक्दैन समस्या त्यहाँ छ नि त डाक्टर साहब होस् न एक्लै नै हौँ न के फरक पऱ्यो त तर सही कुरो त बोलौँ यो अभ्यास गलत छ सरकारले जुन यो नेपालले जुन अभ्यास गरिरहेको छ त्यो अभ्यास गलत छ भन्नु पऱ्यो हामीले यो अभ्यास गलत छ यो सिद्धान्त गलत छ यो पोलिसी गलत छ यो गलत कुरो गरेर यसमा खालि मेथड र टेक्निकमा सुधार गरेर हुँदैन भन्ने कुरो मात्रै हो जस्तै अहिले भ्रष्टाचारको 5 वर्ष अवधि हट्यो भनेर साथीहरू खुसी छन् त्यो बेठिक त मैले भनेको छैन है फेरि तर त्यो लेभलको खुसी हुनै पर्दैन किनभने नेपालमा अहिले पनि भ्रष्टाचार नियन्त्रण हुँदैन त्यसले यो कानुनले जो हिजो लालमोहर लागेको छ त्यो कानुनले पनि भ्रष्टाचार त नियन्त्रण हुँदैन किन हुँदैन भ्रष्टाचार नियन्त्रण भन्दाखेरि संविधानमै भ्रष्टाचार संरक्षित छ तपाईँ त्यहाँ जानुहुन्न कसरी संविधानमा भ्रष्टाचार संरक्षित छ तपाईँलाई म देखाइदिउँ किताब देखाइदिउँ मसँग संविधान छ नि त्यही त संविधान भएर मैले द कन्स्टिट्युसन अफ नेपाल यही होइन 72 सालको संविधान धारा 239 ल हेर्नुहोस् म तपाईँलाई संविधान देखाइदिन्छु यो ल हेर्नुहोस् यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकार भनेर भन्यो होइन कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्ने छ भन्यो पब्लिक सार्वजनिक पद धारण गरेको व्यक्तिले भन्यो अब यहाँ तर तल छ है तर यस संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी र अन्य कानुनले छुट्टै विशेष व्यवस्था गरेको पदाधिकारीको हकमा यो उपधारा लागू हुने छैन हो यही दुई लाइनले नेपालमा भ्रष्टाचार संरक्षित भयो कोर्ट त गरेको छैन नि त को पदाधिकारी हो अब उनीहरूको बट्ठै हो नि त त्यो त कोर्ट गरे त जम्मैले थाहा पाउँछन् अब यहाँ संविधानमा व्यवस्था भएको पदाधिकारी भनेको को को हो त भन्दाखेरि राष्ट्रपतिको यो संविधानमा व्यवस्था छ छुट्टै उपराष्ट्रपतिको यहाँ छुट्टै व्यवस्था छ सेना सम्बन्धी छुट्टै व्यवस्था छ अदालत सम्बन्धी छुट्टै व्यवस्था छ यो संविधानमा यी सबै मुक्त भए अब अख्तियार त्यहाँ पस्न पाएन है महिला आयोग जनजाति आयोग मधेसी आयोग के आयोग छन् यी 24-25 यी आयोगमा कहीँ पनि पस्न पाएन निर्वाचन आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै आफै त्यहाँ पस्न पाएन लोकसेवा आयोग त्यहाँ पस्न पाएन अनि यिनीहरूले नेपालको लगभग 30% बजेट यिनीहरूले कन्ज्युम गर्छन् 30% पस्नै पाएन नि त त्यही होइन संविधान हामीले लेखेको फोटो खिच्छु डाक्टर ल लिनुहोस् त देखाउनुहोस् त 239 अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकार यही हो त्यसको तरसम्म तरको दुई लाइन त्यही तरले नेपाल भ्रष्टाचारीहरूको मुलुकको रूपमा दुङदुङ्ती संसारभरि गनाएको छ तपाईँले सुन्नुभएको छ निर्वाचन आयोगमा अख्तियार पस्यो भनेर कहिले राष्ट्रपति कार्यालयमा उपराष्ट्रपति कार्यालय सिँगै सुन तस्करीमा लाग्यो सिँगै उपराष्ट्रपतिको कार्यालय तिनको काम नै त्यहाँबाट सुन तस्करी गर्ने र माओवादी केन्द्रको हेडक्वार्टरमा फाइनेन्सिङ गर्ने तिनको कामै त्यही हो हेऱ्यो अख्तियार जान पाउँछ त्यहाँ छिर्न पाउँछ त्यो पूर्व उपराष्ट्रपति भइसकेपछि त पाउनुपर्ने हो नि त होइन गएन नि त त्यो नियतमा होला नि त समस्या एक्ज्याक्टली त्यसैले कुरो समस्या के हो भने तपाईँ तिनवटा देशको म नाम लिन्छु एउटा उत्तर कोरिया जहाँ नेताको अफिसमा कहीँ रेड गर्न पाइँदैन कुनै निकायले हेर्न पाउँदैन नर्थ कोरिया र अर्को चाड भन्ने देश छ त्यहाँ नर्थ कोरिया भने त के अरे डेमोक्रेटिक रिपब्लिक अफ नर्थ कोरिया नर्थ कोरिया हजुर उत्तर कोरिया त्यहाँ त्यहाँ नेता बस्ने अफिसमा रेड गर्न पाइँदैन कुनै निकायले त्यो कानुनभन्दा माथि छ
चाड भन्ने देशमा कानुनभन्दा माथि माथि छ, अनि सुडान भन्ने देश र नेपाल चाहिँ उस्तै हो, मिसमास छ। यहाँ पनि त कानुनभन्दा माथि छ नि, देखियो नि त, यही होइन यो प्रश्न भएन। ललिता निवासमा अरू सबैलाई कारवाही भयो, प्रधानमन्त्रीहरूलाई कारवाही भएन त। अनि थप हेर्नुहोस्, अर्को एउटा कानुनमा नलेखेको अर्को अभ्यास पनि भएको छ नेपालमा, नीतिगत निर्णय त्यहाँ अख्तियार पस्न पाउँदैन, सरकारको नीतिगत निर्णय। सरकार भने कतिवटा छन्, तिनवटा छन् नेपालमा, माथि हाम्रो सिंहदरबारको सरकार, अनि प्रदेशहरूका सरकार, अनि गाउँ स्तरका सरकार। यो तिनटै सरकारको नीतिगत निर्णयमा कहीँ छुट छिर्न पाउँदैन। अनि तपाईँ भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार नियन्त्रण भनेर मान्छे पाँच वर्षमा ताली पिटेर हुन्छ, तपाईँ यो कहाँनिर देख्नुहुन्छ, कहाँनिर नियन्त्रण हुन्छ? सबै भ्रष्टाचारमा चुर्लुम्मै स्थानीय निकायहरू डुबेका छन्, प्रदेशको सरकार डुबेको छ। त्यसैले मैले नीतिगत निर्णय, हामीले पोलिसी क्लियर गर्नु पऱ्यो भने पोलिसी डिबेट भने त्यही कारणले हो, हामी पोलिसीमा हामीले छलफलै गरेनौँ। र तपाईँलाई एउटा जानकारी दिउँ के डाक्टर साहब, एउटा कुरा मन राखौँ, राखौँ न, बोलाउन। तपाईँ हामी यहाँ चिच्याएर के गर्ने, सदनमा अस्ति राष्ट्रपाकी सांसद सुमना श्रेष्ठजीले के भन्दै हुनुहुन्थ्यो, पूर्व मन्त्री पनि हो क्या उहाँ त, शिक्षा मन्त्री, एउटा अमुक ल फर्ममा तयार भएर ड्राफ्ट भएर आउँछ विधेयक भन्नुभएको छ उहाँले, अनि तपाईँ र हामी चिच्याएर हुँदै हुँदै हुनु भएन त, ड्राफ्ट गरिदिने नै अरू हुँदो रहेछ, सांसदहरूले के बनाउने हो र यो आजदेखि हो गर्ने रहेछ? होइन, यो आजदेखि हो र, यो आजदेखि कुरो हो र, 32-33 वर्ष भयो यो वर्ष डेमोक्रेसी आएको, म डेमोक्रेसीभन्दा अगाडिको कुरो गर्दिनँ। डेमोक्रेसी आएपछि सांसदले एउटा बिल यहाँ तयार गरेका छैन, म त्यसै गराउँदिनँ नि, उहाँले आज थाहा पाउनुभयो, मैले त भन्दै आएको नि, सांसदले यहाँ एउटा बिल बनाउँछ, सबै ब्युरोक्रेसीले बनाउँछ बिल, ब्युरोक्रेसी नै होइन भने ल फर्मले, अनि कनेक्सन त ल फर्मसँगै छ नि उनीहरूको, ल फर्मसँग होला, बिजनेस कम्पनीहरूसँग होला, सबै एउटा पनि सांसदले इन्डिपेन्डेन्ट तपाईँले कानुन बनाउन पाउने हो भने कानुन राम्रै बन्थ्यो होला नि, कि निर्वाचित प्रतिनिधि हुनु, सांसदको काम त हो भने हो भन्नुहोस्, होइन भने एक्ज्याक्टली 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 हामी त हामीलाई त के लाग्थ्यो नि, सांसदले चाहिँ त्यो पोलिसीमा गएर छलफल गर्लान्, हेर्लान्, होइन त्यो उनीहरूले चाहिँ त्यसलाई संशोधन गर्लान् भनेको त हुँदो रहेछ नि। अनि मैले भन्ने गरेका छु अहिले साथीहरूलाई, गोरु ब्याउँदैन है, गोरुको दुध आउँदैन, तपाईँ बाल्टी थापेर गोरुको मुनि बस्नु भएको छ, बाल्टी थाप्नलाई दुध आउनलाई गाई नै हुनुपर्छ, यो गोरु हो, यो गोरु हो अथवा थारो भैँसी हो, योबाट दुध आउँदैन। अब त्यसपछि आन्दोलनमा जानु पऱ्यो नि त डाक्टर साहब, आन्दोलनमा उहाँ युवाहरू आइसक्यो, आज आगो बालिसक्यो आन्दोलनमा, अब त्यो त अब आन्दोलन गर्ने हक त सबैलाई छ नि, कि त त्यसमा त हामीले के भन्नु पर्यो, कि त इलेक्सनबाट हामी जानु पऱ्यो, कि त आन्दोलन होइन, इलेक्सन नै हो हामी जाने, इलेक्सन जनताको मन जितेर कन्फ्युजन नराखिकन, तपाईँ हामी सबैले क्लियर कुरो के हो, यथार्थ कुरो जनतालाई बुझाउने, मिडियाहरूले बुझाउने हो, र हामी जस्ता मान्छेले होइन यो एकदमै यो हरेस नखाइकन, होइन केही हुँदैन यो देशमा, गरेर पो के हुन्छ र नभनिकन गरेरै हुने हो। हिजो काङ्ग्रेस र एमाले पनि त यसै एक दुईजना दुई चारजना त थिए नि, यिनीहरू पनि जेल गएकै हुन्, पिटाइ खाएकै हुन्, होइन उनले दुःख गरेकै हुन्, दुःख नगरिकन त यहाँसम्म आएका छैनन्। अलिकति अहिलेको पुस्ताले त्यो दुःख गर्नलाई, त्यो लेभलको दुःख त गर्नु पर्दैन, किनकि अहिले लोकतन्त्र छ, बोल्न पाइन्छ, होइन हिजो केपीजीलाई मन परेन, शेरबहादुरजीलाई मन परेन त्यो उनको नारा, उनको विरुद्धको नारा, तर मन नपरे पनि त मान्छे त उनले सडाउन त सकेनन् नि त, चार दिन थुनेर छोड्नु परे परेन। यो संविधानले वाक स्वतन्त्रता संरक्षित गरेका छ, हो परिणाम यही हो। फेरि कस्तो है, आफूहरू हिजो राजाको शासनमा चाहिँ राजा चोर देश छोड भन्न मिल्ने है, अहिले चाहिँ फेरि जनताले भन्दा चाहिँ कस्तो दुख्दो रहेछ है, फरक यही छ। फरक पहिला के थियो, राजा चोर देश छोड भन्दाखेरि भन्न पाइँदैन थियो, भनिहाल्थे, जेलमा कोचिनु पर्थ्यो, होइन, अहिले भन्न पाइन्छ, त्यही फ्रिडम भने पनि समातेर कोचे नि त, होइन चार दिनमा त छोड्यो नि त, बाध्य भयो नि त, कुनै कानुन त लाउन सकेन नि त। त्यसैले हेर्नुहोस्, यो संविधानले, यो संविधानमा थुप्रै कुरा कमजोरी छन् त्यो अलग कुरो भयो, तर यसले केही फन्डामेन्टल जनताका राइटहरूलाई होइन बोल्या छ, किनकि यसमा छुट्टै अलिकति जस्तै भए पनि अदालत छ, र पुलिस र सेना पनि अन्धाधुन्न जनताको विरुद्ध गोली चलाउन सक्ने स्थिति अहिले छैन। त्यसैले हामीले एउटा होपका साथ जनतालाई, यो अरू कुरोमा होइन, तपाईँको विकास नभएको तपाईँको सन्तानलाई एकचोटि हेर्नुहोस्, आउँदो पुस्तालाई हेर्नुहोस्, तपाईँले छोराछोरी, अब हामी त जे भयो भयौँ, हामी अब यस्तै भएर हाम्रो जिन्दगी बित्ने भयो, तर आउँदो छोरा र नातिको लागि, आउँदो पुस्ताको लागि, नेपाल बस्न योग्य बनाउनको लागि हामीले केही पोलिसीमा सुधार नगरिकन, हामी हिँड्ने बाटोमा सुधार नगरिकन
हुँदैन, हामी परिणाम फरक चाहन्छौँ भने त हाम्रो काम पनि त फरक हुनु पऱ्यो नि, हाम्रो एक्टिभिटी पनि त फरक हुनु पऱ्यो नि. एक्टिभिटी त्यही गर्ने अनि परिणाम चाहिँ फरक आएन भनेर दुःख मानेर हुन्छ र भन्नु त भन्थ्यो नि भने उसले बिपीले नि भने होइन यो देश सबैलाई बस्न लायकको बनाउँछु, गणेशमानजीले पनि भने हजुर, मनमोहनजीले पनि भन्नु नै भयो होला, अहिले ओलीजीले पनि धेरै सपना देखाउनु भयो, तर गर्ने चाहिँ कोही भएनन् क्या. होइन यसो हो युवराजी, म तपाईँलाई एउटा कुरा भनौँ, उनीहरूको पालामा जतिखेर बिपी र पुष्पलालहरू हुनुहुन्थ्यो उहाँहरूले गर्न सक्ने त्यही थियो, किन त्यतिखेर यो लेभलको टेक्नोलोजीको विकास, यो लेभलको ज्ञानको स्प्रेड भएको थिएन, यो लेभलको एजुकेसन थिएन, समाज पनि त्यस्तो थिएन. अरू देशमा त थियो त. होइन अन्त पनि थिएन, अन्त पनि त कम्युनिस्ट पार्टीले शासन गरे त हो नि सबैतिर, युद्ध गृहयुद्धमा गएकै हुन्, विश्वमा मान्छे मारिएकै हुन् नराम्रोसँग, होइन अहिले मारिएका छैनन् नि. अहिले तपाईँ हामी बरु एउटा गोल्डन एजमा छौँ जहाँ हत्तपत्त मर्नु पर्दैन, नभए त मरेकै छन् नि. तपाईँ आज अफगानिस्तान र के अरे उसको हेर्नुहोस् न के अरे गल्फ कन्ट्रीमा इजरायल र हमासको युद्ध हेर्नुहोस् त, प्यालेस्टाइनहरूको युद्ध हेर्नुहोस् त, कति मान्छे मारिएका छन् त्यहाँ, युक्रेन र रुसको युद्ध हेर्नुहोस्. तर यस्तो एउटा समय हामीले मानव इतिहासलाई बुझाएर हेर्नुहोस् होइन, जहाँ मान्छेहरू लुगा लगाउन पनि जान्दैनथे, बिपीहरू त्यतिखेर जन्मे जतिखेर मान्छेहरूलाई हात धुन आउँदैनथ्यो, बाथरुम गर्न आउँदैन थियो, टोइलेटहरू थिएनन्, ओपनमा शौच गर्नुपर्ने थियो. मलाई बोल्न दिनुहोस्, किनकि सिभिलाइजेसनको विकास मैले पढेको छु, मलाई थाहा छ, त्यसै भएको छैन. त्यसैले त्यतिखेरको एउटा एउटा समाज थियो, त्यो एउटा किसिमको समाज थियो, एजुकेसन थिएन, शिक्षा थिएन, स्कुलहरू थिएनन्, कलेजहरू थिएनन्. हाम्रो जस्तो वैदिक सभ्यता त्यत्रो चाहिँ के पुष्पक विमान बनाउने सभ्यतालाई त्यसो नभन्नु न, शौचालय. मैले सभ्यताको कुरो गरे होइन, शौचालय त अहिले त ओपन डेफिकेसन छ, अहिले त ओपन डेफिकेसन छ. तपाईँले अब हिपोक्रेसीमा बोलेर भएन होइन, अहिले त ओपन डेफिकेसन छ होइन. हामीले त्यसैले त्यतिखेर बिपी र पुष्पलालले गरेको उनलाई गाली गर्न, मलाई गाली गर्नु उपयुक्त हुन्छ जस्तो लाग्दैन, तर हाम्रो पालामा हामीले गर्नु पऱ्यो नि त. त्यति बेलाको सामाजिक दशा, सामाजिक परिवेश अनुसार उहाँहरूले गर्नुभयो होइन, अहिलेको सामाजिक परिवेश फरक छ. फरक छ भन्ने कुरा ठिक हो, तर अब बुझ्दैन मान्छेले के गर्ने होइन. अब तर पनि यो देश बस्न योग्य बनाउँछु भनेर त धेरैले आश दिए, अब अहिले बस्नै सकेनन् भने युवाहरूले यो देशमा भविष्य देखेनन् सर. के पो भन्दै थिएँ, एक्जुडस अफ के नेपालीज युथ कि के भनेर कसले बनाइरहेको थियो कि, एक्जुडसलाई चाहिँ ल्याएर नेपालीज युथहरूमा जोडिरहेको थिएँ, सबै लड्को लागेर विदेशै मात्रै जाने भएछ, लौन रोक्नु पऱ्यो भन्छन् विदेशमा बस्ने मान्छेहरू. अस्ति परराष्ट्र मन्त्रीज्यूको एउटा विज्ञप्ति पनि हेरेको थिएँ, ब्राजिलमा 170 अलपत्र पर्नु भएको रहेछ, ब्राजिलमै पनि अहिले रेफ्युजी लिनेहरू बढाएको छन् रे भन्ने सुने. के गर्यो सर अब? होइन यसको समाधान सजिलो छ, शिक्षा खोज्दै गए विद्यार्थीहरू. हामीले विश्वविद्यालय, यत्रो इन्फ्रास्ट्रक्चर भएको विश्वविद्यालय बनाएको छ सरकारले, होइन फन्डिङ गर्छ, त्यहाँ पढाइदिँदैन, राजनीति गर्छ, गुन्डागर्दी गर्छ, त्यो रोकिदिए त यी विद्यार्थी पढिहाल्छन् नि. जाँच टाइममा लिनु, रिजल्ट चाँडो निकालिदिनु, त्यहाँ राजनीति गर्ने मान्छे फोटो खिचाउँछ अब गृहमन्त्रीसँग नि. एक्ज्याक्टली, त्यहाँ अब शिक्षक बिटेर आएर गृहमन्त्री प्रधानमन्त्रीसँग बसेर फोटो खिचाउँछ होइन. त्यसैले गल्ती त यहीँबाट भएको छ नि, अहिले गल्ती भएको छ. अब रोजगारी भएन, उद्योग धन्दा कल कारखाना सबै मिलेर बन्द गर्छन्, कहिले बिजुलीको नाउँमा बन्द गर्छ, त्यही मेरो प्रोटेक्सन नै यसैमा. यत्रो हामीलाई समस्या छ, भएका उद्योगहरू तिमी बन्द गर्छौ, पैसा त लिन सकिहाल्छ, पैसा भएको मान्छेले उद्योग. हेर्नुहोस्, बिजुली काट्ने कुरोमा चाहिँ मेरो जहिले पनि रिजर्भेसन छ है युवराजी, जस्तै जनताको बिजुली पनि नकाट भन्छु म प्राधिकरणलाई, मन्त्री मार्फत कुलमान्जीहरूले यो इनिसिएसन लिनु पऱ्यो. हेर्नुहोस्, पैसा उठाउने धेरै उपाय छन्, बिजुली काट्नै पर्दैन. जस्तै नेपाली उद्योग भन्नुहोस् हो त, हामी तपाईँ हामी भनौँ न, हामी नगरपालिका वडा कार्यालय सरकारको कार्यालय महिनाको एकचोटि नधाइकन सुखै पाउँदैनौँ, सुखै पाइँदैन. विभिन्न नागरिकता बढाउनु जानु पर्ला, एसएलसीको सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेट, के रिन्यू नगर्न नगइकन हुँदैन, अनेक काम गर्नलाई हामी सरकारी अड्डामा जानै पर्छ. तपाईँले त्यतिखेरै बिजुलीको बिललाई क्लियर गराउनुहोस् न, पानीको बिल क्लियर गराउनुहोस् न, त्यो नभइकन तपाईँको काम हुँदैन भन्ने बित्तिकै तपाईँले बिजुलीको पैसा नतिर्कन सुख पाइन्छ. त्यसैले हेर्नुहोस्, एउटाले बिजनेस गर्ने, विद्युत प्राधिकरणले र नेपाल आयल निगमले मात्रै व्यापार गर्ने, अरूलाई आउन नदिने, अनि घाँटी अठ्याएर यो मतलब बिजुली काट्दै हिँड्नु, यो 21 शताब्दीमा यो तानासाही होइन, यो गुन्डागर्दी होइन. सार्वभौम जनता भन्ने बेला सार्वभौम जनता भन्ने, अनि जनताको बिजुली चाहिँ च्वाट च्वाट काटिदिने, हेलमेट लगाएन भने उठवास गराइदिएछ, अनेक किसिमको होइन, तड
तडपाएको छ मान्छेलाई, मान्छे अनेक किसिमका ठुल्ठुला मान्छेलाई कुनै कानुनै नलाग्ने, सानातिना जहाँसुकै पीडित हुनुपर्ने, यो तरिका गलत भयो भने हो, यो तरिका गलत भयो। अहिले त बुद्धिले खाने हो नि त दुनियाँ त, मान्छेलाई खुसी पारेर लिने होइन, सर्भिस भने यही होइन, सर्भिस भएन भन्ने कुरा हो मेरो। होइन, शासकको सोच पनि हेर्नु पऱ्यो नि त सर, तपाईँले भन्नुभएको थियो नि त अघि हाम्रो समाज कस्तो थियो, त्यो कुन सिभिलाइजेसनबाट हामी यहाँ आयौँ, त्यति बेलाको सामाजिक दशा के थियो भन्नुभयो। अहिले हाम्रो शासकहरूमा त्यही मेन्टालिटी छ किनभने उनीहरू त्यही एरामा जन्मेका हुन् नि त, त्यही एरामा हुर्केका हुन्। उनीहरूको मेन्टालिटी के छ भने हामी शासन गर्न जन्मेका हौँ र हामीले शासन गर्ने हो, जनतालाई हामीले सेवा दिने होइन। त्यसैले अहिले पनि हो, अब अहिले पनि, अब अहिले पनि भ्रामक कुरो के भइरहेछ, युवाहरू भनेर भन्छन्, युवाहरूले देश चलाउने होइन, राजनीतिले हो देश चलाउने। नेकपा एमालेसँग युवा छैनन्, काङ्ग्रेससँग युवा छैनन्, उमेर कम भएका मान्छे कुनमा छैनन्, उमेर कम भएका हुँदैमा हुन्छ र। त्यसैले देश राजनीतिले गाइड गर्नु पऱ्यो, यो गलत राजनीति भयो, राजनीतिलाई रिप्लेस गरौँ न, यो पोलिटिक्स, यो पोलिसीलाई रिप्लेस गर्नु पऱ्यो, त्यसो हो भने देश बन्छ। नत्र भने कुनै एउटा उमेर समूहको कुरो गरेर होइन, कुनै एउटा जातका कुरा गरेर, महिला भनेर के गर्नुहुन्छ, महिला राष्ट्रपति भएकै हुन् नि, महिला राष्ट्रपति गराएकै हो हामीले, सर्वोच्च अदालतको प्रमुख प्रधान न्यायाधीश पनि महिला भएकै हो कि होइन, मुख्य सचिव पनि महिला भएकै हो कि भएको होइन, हो तर के भयो त अनिखेरि। त्यसैले सवाल महिलालाई अथवा उमेर समूह अथवा दलित भन्ने होइन, सवाल के हो भने सही राजनीति, सही थट, देश थिङ्किङले गाइडलाइन गर्ने फिलोसफीले हो, स्कुलिङ हो, थियोरीले हो, सिद्धान्तले हो, गलत सिद्धान्तले देशको हित भएको छैन, त्यही कुरा हो, यही कुरो जनताले बुझिदिनु पऱ्यो। तपाईँको कुरो मैले त बुझिनँ होइन, अलिक हाई लेभलको पऱ्यो, ओलिवासँग पुर्याइदिन्छु म, ओलिवाले बुझ्ला नि त है, थ्याङ्क यू, गाली नगर्नु न।